सुन्छ त मलाई सुनिरहेछ ल इन्टिजर एन्ड म्याट्रिसेस है के कुरा गरौँ इन्टिजर र म्याट्रिक्सको बारेमा म्याट्रिक्स भनेको के हो हामीलाई थाहा छँदैछ म्याट्रिक्स अर्थमेटिक म्याट्रिक्ससित हामीले के गरेका छौँ त सी पढ्दा पनि हामीले सम गरेका छ मल्टिप्लिकेसन गरेका छ हैन र सबट्र्याक्सन पनि गरेका छ हो सबट्र्याक्सन पनि गर्न मिल्छ एडिसन मल्टिप्लिकेसन एन्ड सबट्र्याक्सन है यो कुराहरू चाहिँ गर्न मिल्छ अब ट्रान्सपोज म्याट्रिक्स पनि हेर्छौँ हामीले रो कोलुम कोलुमलाई रोमा अब पावर्स अफ अर्थमेटिक र लास्टमा हाम्रो 0-1 म्याट्रिक्स छ हामीलाई मेन चाहिने भनेको त्यो चाहिँ 0-1 म्याट्रिक्स हो है अब म्याट्रिक्सको युज के त है म्याट्रिक्सको युज के त के थाहा पाउनु पर्यो त म्याट्रिक्सको युज चाहिँ के हो है एउटा चाहिँ के भयो त कुनै पिक्चर छ भने पिक्चरलाई म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्नु पर्यो भने नर्मल्ली वी युज म्याट्रिक्स एउटा अर्को ट्रान्सफर्मेसन है पिक्चर ट्रान्सफर्मेसन है कुनै मेरो सपोज मेरो यो ल एउटा यो रेक्ट्याङ्गल भन्दा नि स्क्वायर छ हो यसलाई मैले के बनाउँछु यस्तो बनाउनु पर्यो भने है या प्यारालेलोग्रामको सेपमा बनाउनु पर्यो भने अगेन के गर्ने हो त ट्रान्सफर्मेसन गर्ने हो है बाई युजिङ फङ्सन है डिफ्रेन्ट सेप एन्ड साइजमा है डिफ्रेन्ट सेप एन्ड साइजमा के गर्नु पर्यो भने डिस्प्ले गर्नु पर्यो भने अगेन आई क्यान युज म्याट्रिक्स है खालि म्याट्रिक्स रिप्रेजेन्टेसन हो यो चाहिँ है पहिला केलाई म्याट्रिक्समा रिप्रेजेन्ट गर्नु पर्यो त मेरो कुनै पनि डायग्रामलाई कुनै पनि अब्जेक्टलाई म्याट्रिक्समा रिप्रेजेन्ट गर्नु पर्यो देन त्यसको सेप एन्ड साइज क्यान बी चेन्ज्ड बाई युजिङ म्याट्रिक्स है त्यसलाई डिफ्रेन्ट सेप र साइजमा बनाउनु पर्यो भने अगेन वी क्यान युज म्याट्रिक्स है र त म्याट्रिसेस आर युजफुल in discrete structure that can be used in many ways. For example, they are used to describe the certain types of function known as linear transformation. Different linear transformation functions describe गर्नलाई we can use matrix. कसरी के भनेर पढ्न पर्दैन खालि यो थाहा पाइराख्ने कि ट्रान्सफर्मेसनको लागि है अब्जेक्ट ट्रान्सफर्मेसन एउटा अब्जेक्टलाई अर्कोमा चेन्ज गर्नु पर्यो त्यसको सेप एन्ड साइज चेन्ज गर्नु पर्यो वी क्यान युज म्याट्रिक्स है अब हामीले भर्टेक्स र एजलाई कसरी सो गर्ने भन्ने कुरो पछि पनि पढ्छौँ है त यो जहाँ कनेक्सन छ त्यसलाई 1 राख्ने कनेक्सन छैन खासमा 0 राख्ने हो यो पछि हामी ग्राफमा पढ्छौँ खासमा म्याट्रिक्स रिप्रेजेन्टेसनमा सपोज दिस वान इज ए हो दिस वान इज बी हो दिस वान इज सी हो दिस वान इज डी हो भने हामीले यसलाई म्याट्रिक्समा कसरी लेख्छौँ त ABCD अगेन हियर ABCD हो अनि यसरी यो म्याट्रिक्समा चाहिँ A to A लाइन छ त छैन 0 A to B लाइन छ 1 यो 0-1 म्याट्रिक्समा यसरी रिप्रेजेन्ट गर्न सकिन्छ जहाँ जहाँ एडजेसेन्ट छ त्यसलाई 1 राख्ने एडजेसेन्ट छैन 0 राख्ने यो पछि हामी गर्छौँ है त अब म्याट्रिक्स भनेको रो एन्ड कोलम हो हामीलाई थाहा छँदैछ हैन रेक्ट्याङ्गुलर एरे अफ नम्बर्स है 1D एरे पढेको छ हामीले हैन 2D एरे चाहिँ हाम्रो के हो त म्याट्रिक्स हो कि रो र कोलम भएको यति हो है एम रोज र एन केवटा हुन्छ कोलम हुन्छ है द्याट इज एम इन्टु एन म्याट्रिक्स है सिम्पली भन्नुपर्दा म्याट्रिक्स इज अ रेक्ट्याङ्गुलर एरे अफ नम्बर्स हो रेक्ट्याङ्गुलर एरे अफ नम्बर्स म्याट्रिक्स विथ एम रोज एन्ड कोलम एम इन्टु एन म्याट्रिक्सेस भयो है प्लुरल फर्ममा चाहिँ हाम्रो के भयो त इज म्याट्रिसेस है यो अब सिम्पल कुराहरू भइहाल्यो अब सेम नम्बर अफ रो एन्ड कोलम भयो भने द्याट वान इज दि स्क्वायर म्याट्रिक्स 2 इन्टु 2 3 इन्टु 3 म्याट्रिक्सलाई हामीले के भन्छौँ त स्क्वायर म्याट्रिक्स भन्छौँ बिकज अफ सेम नम्बर अफ रो एन्ड कोलम यो 3 इन्टु 2 म्याट्रिक्स छ यो भनेको 3टा रो 2टा कोलम यो सक्यो नोटेसन
सिम्पल म्याट्रिक्सको नोटेसन ए इज इक्वल टु A11 A22 A1n लेखेको छ। यसरी हाम्रो m इन्टु n म्याट्रिक्स हो है। यो चाहिँ यो नोटेसन हो हाम्रो है। अब रो कुन हो कोलम कुन हो यो थाहा छँदैछ है। म्याट्रिक्स एडिसन सपोज वी हेभ एआइजे भन्ने एउटा म्याट्रिक्स हो भने अर्को बिआइजे भन्ने म्याट्रिक्स हो। ए प्लस इज इक्वल टु एआइजे प्लस बिआइजे हामीले गरेकै छ है। यो हामीले के गरेका छ सिआइजेमा के राख्ने भ्यालु राख्ने गर्ने के त एआइजे सरी एआई this one is I J plus B I J यो पनि हाम्रो के हो त सम हो है। म्याट्रिक्सको सम निकाल्ने यहाँ ठ्याक्कै त्यही गरेको अरू केही पनि छैन। दिस प्लस दिस यो सिम्पल कुराहरू भइहाल्यो। एक धेरै यसमा नअल्मल्यौँ 4 5 2 माइनस यो के हो त म्याट्रिक्सको एडिसन हो है। म्याट्रिक्स मल्टिप्लिकेसन हामीले म्याट्रिक्स मल्टिप्लिकेसन पनि गरेका छ। एआई यो इन्टु दिस प्लस हेर त दिस इन्टु हाम्रो के छ त दिस वान है। यहाँनिर ए इन्टु बी खासमा त के हो हाम्रो दिस इज इक्वल टु ए इन्टु बी इज इक्वल टु के गर्ने हो यो रो यो कोलम हैन। रो कोलम यो कति छ म्याट्रिक्स हेर त 3 इन्टु 3 को छ। यो कतिको छ त हाम्रो 3 इन्टु 2 को छ। यो तीनटा के भयो त गएर हाम्रो कतिको आयो त 3 इन्टु 2 को म्याट्रिक्स चाहिँ फर्मेसन भयो है। यो हाम्रो के हो त म्याट्रिक्स मल्टिप्लिकेसन है। यो पनि हामीले गरिसकेका छ प्र्याक्टिकल्ली गरिसकेका कुराहरू हो। अब म्याट्रिक्स मल्टिप्लिकेसनको यहाँ फर्दर डिस्क्रिप्सन छ यो हेर है। सिआइजे इज इक्वल टु डट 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 भनेर केजे भनेर के छ यो कुराहरू हेर हैन। म्याट्रिक्स मल्टिप्लिकेसन यहाँ भनेर दिइरहेछ नट इज इक्वल टु नट कम्युटेटिभ है। इट इज द्याट वान इज नट कम्युटेटिभ। ए बी र बिए भनेको एउटै होइन भने हो। यो चाहिँ यो ठिकै छ। आइडेन्टिटी म्याट्रिक्स हामीलाई थाहा छ यो सबै हाम्रो के भयो भने दिस वान इज द वान यो हाम्रो के हो त आइडेन्टिटी म्याट्रिक्स हो है। ल डिआइजे इज इक्वल टु 1 आई इज इक्वल टु आइजे इज इक्वल टु 1 यो सबै यो के हाम्रो त आइडेन्टिटी म्याट्रिक्स भइहाल्यो है। एआर इज इक्वल टु डट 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 अप टु आर टाइम्स पनि जान सक्छ अरू सबै 0 यो हाम्रो के हो त दिस वान इज 1 1 1 1 and dij is equal to 0 if I naught is equal to j. The identity matrix of order n m into n in is equal to dij where dij is equal to 1 if I is equal to j and other सबै के हो त हाम्रो 0 हो। जुन I र j is equal to भएन त्यो सबै के हो त 0। इट मिन्स डायगोनल इज 1 बाँकी रहेको सबै के हो त हाम्रो 0 हो। यो चाहिँ हाम्रो के हो त आइडेन्टिटी म्याट्रिक्स है। अब पावर हेरौँ है त आइडेन्टिटी म्याट्रिक्स भयो। पावर अफ स्क्वायर म्याट्रिक्स क्यान बी डिफाइन्ड एज n इन्टु n म्याट्रिक्स A0 इज इक्वल टु IN है। AR इज इक्वल टु डट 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 अप टु आर टाइम्समै जाला है। AR इज इक्वल टु यो सिम्पल कुरो भइहाल्यो हाम्रो है। अब हाम्रो सपोज दिस वान इज ए भयो है। गिवन म्याट्रिक्स ए गिवन अर नन नेगेटिभ इन्टिजर ए एन्ड डिफाइन द प्रोडक्ट अफ द म्याट्रिक्स इज मल्टिप्लाई बाई इट्सेल्फ एन। अब एआर ए टु दि पावर 2 भनेको त कस्तो त ए डट ए यो दुईटाको मल्टिप्लिकेसन के हो त हाम्रो ए स्क्वायर हो। तीनटाको फेरि दिस वान डट ए है दिस वान डट ए भयो भने हाम्रो के हो त फेरि के हो त यो चाहिँ के हो हाम्रो क्युब हो है। यसरी जान्छ। ट्रान्सपोज एआइजे एम इन्टु एन म्याट्रिक्सेस ट्रान्सपोज अफ ए इज एटी हेर त एटी इज इक्वल टु बिआइजे भनेर भन्छ है। बिआइजे भनेर भन्छ खालि ट्रान्सपोज भनेको रोको कोलम कोलमको रो। दिस वान इज कति छ 2 इन्टु 3 को म्याट्रिक्स छ भने हामीले के छ त कतिवटा रो छ सरी कतिवटा कोलम छ 3टा कोलम छ। हाम्रो के हुनु पर्यो अब 3टा कोलम छ नि 3टा रो भयो र 2टा के भयो त कोलम भयो। खालि रोलाई कोलममा कोलमलाई रोमा चेन्ज गर्ने दिस वान इज दि
ट्रान्सपोज अफ म्याट्रिक्स है। यसमा धेरै कुरोहरू नगरौँ। अब मेन हामीले यसमा पढ्ने भनेको दिस वान 0 1 म्याट्रिक्स हो। के हो त 0 1 म्याट्रिक्स। ल यो 0 1 म्याट्रिक्स चाहिँ लेखिराख है, लेख्नै पर्छ 0 1 म्याट्रिक्स, अरू केही पनि माथिको लेख्नु परेन, 0 1 म्याट्रिक्स चाहिँ लेख्ने। अब के हुनु पर्यो त, सबै इलिमेन्टहरू म्याट्रिक्स भित्र भएको सबै इलिमेन्ट के हुनु पर्यो त, आइदर 0 और 1 हुनु पर्यो, देन वी क्यान से इट्स अ 0 1 म्याट्रिक्स है। अब 0 1 म्याट्रिक्समा हाम्रो एन्ड अपरेसन र अर अपरेसन छ है, प्रोडक्ट अपरेसन पनि छ, त्यो पनि हेरौँला। इन हेर, एल्गोरिदम operating on discrete structure represented by the 0 1 matrices are based on the Boolean arithmetic. Boolean arithmetic defined by the following operations छ, Boolean operations भनेको छ, यो सबै लेखिराख। अब यहाँ फर्स्ट हेर त, हाम्रो के छ त, बुलियन अर्थमेटिकमा हामीले एन्ड लगाउँछौँ, एन्ड लगाउँछौँ है, एन्ड लगाउँछौँ। यो दुइटै 1 भयो भने 1 हो, अदरवाइज 0 हो है। इफ b1 इज इक्वल टु b2 इज इक्वल टु 1, b1 र b2 इक्वल भयो भने 1, त्यही हो नि, 1 एन्ड 1 को के भयो त, हाम्रो 1 हो है, 1 अदरवाइज 0। अर्को केसमा आइदर b1 1 हुनु पर्यो अर b2 1 हुनु पर्यो, देन 1 अदरवाइज 0। यो चाहिँ हाम्रो के हो त, 0 1 म्याट्रिक्सको एन्ड अर अपरेसन। लेख्यो है यो।
ल हेरौँ है त अब तल हेरौँ फेरि अब 0 1 म्याट्रिक्स है के छ लेट ए इज इक्वल टु एआइजे बी इज इक्वल टु बिआइजे एम इन्टु एन 0 1 म्याट्रिसेस जोइन अपरेसन अब जोइन अपरेसन है जोइन अपरेसन भन्ने यो सम्झिराख्ने दिमागमा राख्ने जोइन अपरेसन है जोइन अफ ए एन्ड बी है इज द 0 1 म्याट्रिक्स विथ आइजेटिएच इन्ट्री द्याट मिन्स एआइजे अर बिआइजे है द जोइन अफ ए एन्ड बी इज केले डिनोट गर्ने त ए अर बीले है ए अर बीले एआइजे अर बिआइजे ए अर बी भनेको के त जोइन है जोइन अपरेसन भन्ने बित्तिकै सम्झिराख्ने है ए अर बी अर्को के छ मिट अपरेसन है मिट अपरेसन मिट एमइटी मिट है मिट अफ ए एन्ड बी मिट अफ ए एन्ड बी इज 0 1 म्याट्रिक्स विथ आइजेटिएच इन्ट्री है यो भनेको के त एआइजे एन्ड बिआइजे मिट द मिट अफ ए एन्ड बी इज डिनोट केले गर्ने हो त ए एन्ड बीले है माथि गरिसक्यो हामीले जोइनमा के लगाउने त अर लगाउने मिटमा के लगाउने त एन्ड लगाउने है ल यो पनि लेखिराख वाट इज जोइन वाट इज मिट भन्यो भने यसरी गर्ने है अर्को प्रोडक्ट पनि होला ल भयो है यो हेर त एकैछिन है बुलियन प्रोडक्ट पनि छ है त यो जोइन एन्ड मिटको ए र बीको यो इक्जाम्पल लेखिराख केही भन्नु पर्छ त केही पनि भन्नु परेन है ए अर बी एआइजे बिआइजे दिस वान और दिस वान है और यहाँ दिस वान एन्ड दिस वान दिस वान और 0 दिस वान दिस एन्ड दिस here this and this here and यो र यो क्या यहाँ यो भनेको अर अपरेसन लगाउने हो दिस वान एन्ड एन्डमा पनि सेम है फर्स्ट सेकेन्ड एन्ड लगायो के छ 1 हुन्छ दुईटै 1 भयो भने 1 अदरवाइज 0 यो के अपरेसन त माथिको जोइन तलको मिट अब चाहिँ हामी प्रोडक्ट पनि हेर्छौं है त
भयो है यो देख्यौ अब हामी कहाँ जाउँ त बुलियन प्रोडक्टमा जाउँ है बुलियन प्रोडक्ट अफ 0 1 म्याट्रिक्स अब प्रोडक्टले के गर्ने हो त हाम्रो हामीलाई म्याट्रिक्स मल्टिप्लिकेसन त थाहा छ है ए इज इक्वल टु एआई जे छ है टु बी के भन्छ एम इन्टु के 0 1 म्याट्रिक्स एन्ड बी छ बी के हुन्छ के इन्टु एन 0 1 म्याट्रिक्स यो भनेको के हो त सपोज एम इन्टु के छ है यो रो र कोलम अर्को के छ हाम्रो के इन्टु के छ त एन छ यो दुईटा जाने हो हाम्रो दिने त के हो त एम इन्टु एन म्याट्रिक्स दिने हो है यही कुरो भन्न खोजे हो यहाँ द प्रोडक्ट अफ ए एन्ड बी डिनोट गर्ने केले त यो सिम्बलले है प्रोडक्ट सिम्बल डट मात्रै होइन है राउन्डभित्र डट यो भनेको के हो त बुलियन प्रोडक्ट ए बुलियन प्रोडक्ट बी इज द एम इन्टु एन 0 1 म्याट्रिक्स विथ एआइजेटिएच इन्ट्री अब काम कसरी गर्छ यहाँ हेरौँ है त लेखिराख है यो सिआइजे इज इक्वल टु AI1 and B1J or this one or up to K J सम्म अब काम कसरी हुन्छ त्यो तल हेरौँ है त ल यो लेखिराख अनि यो इक्जाम्पल पनि हेरौँ ल हेरौँ है त तल अब हाम्रो म्याट्रिक्स के छ त 1 0 0 1 1 1 यो कति हो त हाम्रो 3 इन्टु 2 को म्याट्रिक्स हो यतापट्टि के छ त 2 इन्टु 3 को म्याट्रिक्स छ 2 2 गयो हाम्रो 3 इन्टु 3 को म्याट्रिक्स बन्न पर्यो हैन त ल 1 0 ले केसित मल्टिप्लाई गर्ने हो त यसको रोले यसको कोलमसित होइन त्यही हो हाम्रो मल्टिप्लिकेसन गर्ने हो भन्यो भने यो दुईटामा के हुने भयो 1 हेर त सुरुमा मल्टिप्लाई गर्ने हो अनि प्लस गर्ने हो नि त हैन 1 एन्ड 1 1 एन्ड 1 त्यसपछि यो भनेको के हो त 1 इन्टु 1 1 इन्टु 1 प्लस हुन्थ्यो नि हाम्रो ख्याल गरेको छ प्लस प्लस फेरि के अरे 0 इन्टु 0 0 इन्टु 0 एन्डको ठाउँमा के राखेको छ यहाँ इन्टुको ठाउँमा के छ त एन्ड छ हो प्लसको ठाउँमा के छ त अर छ दिस फर्स्ट आयो है योले यसलाई फेरि योले केलाई यसलाई हो यसलाई यो गरेर के आयो त हाम्रो रोको सेकेन्ड एलिमेन्ट आयो 1 इन्टु 1 और 0 इन्टु 1 फेरि यसले कसलाई यसलाई गर्ने यो भनेको के हो त
1 इन्टु 0 एन्ड 0 इन्टु 1 हो, बिचमा अर। ठिक छ। फेरि यसले कसलाई? फर्स्टलाई। फर्स्टमा फेरि के छ? 0 1 यो आयो। फेरि यसले कसलाई? यसलाई। यो आयो। फेरि यसले कसलाई? यसलाई। यो आयो। फेरि यो लास्टको रोले कसलाई? यसको फर्स्ट कोलमलाई, दिस वान। फेरि अर्कोलाई, अर्कोलाई। ल यो लेखिराख्ने है। र त्यसको आन्सर के भयो त? 1 इन्टु 1 अर भन्यो भने फर्स्टमा 1 भयो, सेकेन्डमा पनि के भयो? 1 भयो, थर्डमा के भयो त? 0 भयो। 1 1 0 आयो हो। यहाँ 1 आउँछ, यहाँ पनि 1 आउँछ, यहाँ के आउँछ? 0 आउँछ। यहाँ के आउला त? 0 आयो। यहाँ के आउला त? 1 0 1। यहाँ के आउला? 1 है। 1 1 0 1 1 0। त्यसपछि 0 1 1 आउँछ है। यहाँबाट पनि 1 आउँछ। यो 0 भइहाल्यो। दिस वान इज 1 1 और 0 1। दिस वान इज 0, यो 1 1 भइहाल्यो। यहाँबाट के आउँछ? यहाँबाट पनि 1 आयो। यहाँबाट पनि के आउँछ त? 1 नै आउँछ। यहाँबाट के आउँछ त? यो हाम्रो के भयो त? बुलियन प्रोडक्ट भयो। दिस वान इज ल, यो फाइनली हाम्रो के आयो त? बुलियन प्रोडक्ट आयो। अब बुलियन पावर अफ 0 1 म्याट्रिसेस है। पावर भनेको ए को पावर कसरी निकाल्ने हामीलाई थाहा छ है। ल हेर त, बुलियन पावर अफ 0 1 मैट्रिक्स ए बी अ स्क्वायर 0 1 मैट्रिक्स आर बी अ पोजिटिभ इन्टिजर्स भयो भने आरटीएच पावर अफ ए अफ बुलियन प्रोडक्ट भनेको त हाम्रो डिनोट केले गर्ने? एआर ले डिनोट गर्ने हो। यो एआर भनेको ए को है बुलियन पावर अफ 0 1 मैट्रिक्स ए इन्टु ए अगेन डट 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 आर टाइम्स कति छ त? अघि गरे जस्तै हो। सपोज दिस वान इज दी ए, यो ए छ है बुलियन पावर अफ 0 1 मैट्रिक्स है। ल यो यति लेखिराख न, बुलियन पावर अफ 0 1 मैट्रिक्स भनेर यतिसम्म लेखिराख। यति लेखिराख यो। अब हेरौँ है त तल। सिम्पल के गर्ने त? यो मेरो के भयो त? 0 1 मैट्रिक्स भयो भने
मैले ए को स्क्वायर ए डट ए है, ए डट ए गर्दा पनि मेरो त्यही हो हैन। यो हेर त मेरो के गर्नु पर्यो त, ए भनेको कति छ त मेरो 0 0 1 छ, 1 0 0 छ, 1 1 0 छ, दिस डट दिस त्यही गर्नु पर्यो हैन। यो फर्मेसन भयो, दिस वान इन्टु अगेन ए सरी प्रोडक्ट अफ ए। यसरी चाहिँ हामीले के गर्नु पर्यो त, बुलियन पावर निकाल्दै निकाल्दै जानु पर्यो। यो बुलियन पावर हो है, यसरी चाहिँ निकाल्ने हो। यो 0 1 म्याट्रिक्सको बुलियन पावर हो। यो लेखिराख्ने भए लेखिराखे हुन्छ, नत्र आफै प्र्याक्टिस गरे नै हुन्छ। त्यसो भयो भने एउटा होमवर्क चाहिँ लेखिराख। के निकाल्ने त, एउटा जोइन निकाल्ने, जोइन निकाल्ने, अर्को के निकाल्ने, मिट निकाल्ने है, मिट निकाल्ने, अर्को के निकाल्ने त, बीपी बुलियन प्रोडक्ट हो है यो चाहिँ है त। ल मैले क्वेसन के दिएँ भने एउटा म्याट्रिक्स के छ हाम्रो 1 0 1 छ, 1 0 1 1 0 1, त्यसपछि 1 1 0 1 1 0, त्यसपछि 0 0 1 है, एउटा म्याट्रिक्स यो छ। अर्को म्याट्रिक्स यो ए भन्ने म्याट्रिक्स हो, अर्को बी भन्ने म्याट्रिक्स यता 0 1 0 0 1 0 1 1 1, त्यसपछि अर्को गएर चाहिँ 0 0 1 छ। यो अर्को म्याट्रिक्स छ है। यो दुईटा म्याट्रिक्स छ, यो म्याट्रिक्स ए हो, यो म्याट्रिक्स के हो त, बी हो। यसको के निकाल्ने, जोइन निकाल्ने, मिट निकाल्ने र बुलियन प्रोडक्ट निकाल्ने है त। बुलियन पावर अफ 0 1 म्याट्रिक्स यो पनि लेखिराख। यति भयो भने यो चाहिँ गर है होमवर्क माथिको। भयो है, ल आजलाई यति गरौँ है त। केही छ तिमीहरूको, केही क्वेसनहरू, केही सोध्नु पर्ने छ भन त, केही छ छैन हो? मैले टर्मिनेट गरेँ है त आजलाई।